आदरणीय सम्पूर्ण दर्शकहरू यहाँहरू सबैलाई ज्योतिष टेलिभिजन युट्युब च्यानल र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हार्दिक स्वागत छ क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज हामी तपाईँको माझमा विक्रम सम्म दुई हजार एक्कासी साल मङ्सिर महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ उसत आकाशमा घुमिरहेका नवग्रहहरूले तपाईँ हाम्रो शरीरमा तपाईँ हाम्रो क्रियाकलापमा तपाईँ हाम्रो जीवनमा सकारात्मक र नकारात्मक विभिन्न किसिमको असरहरू पारिरहेको हुन्छ आकाशमा घुमेका ग्रहहरूले मङ्सिर महिनामा तपाईँहरूको लागि के कस्तो शुभ अशुभ फलहरू दिँदैछ आज हामी चर्चा र परिचर्चा गर्छौँ आज हामी मेथन राशिको कुनै पनि अन्य राशिसँग पार्टनरमा काम गर्दाखेरि कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ त्यसै गरी कुन राशिसँग पार्टनरमा नराम्रो हुन्छ त्यो विषयमा चर्चा गर्छौँ तपाईँहरूको लागि शुभ अङ्क कति रहेको छ अशुभ अङ्क कति रहेको छ मङ्सिर महिनामा चर्चा र परिचर्चा रहनेछ मङ्सिर महिनाका लागि कति गति तपाईँहरूको लागि शुभ रहेको छ र कुन गति तपाईँको कु लागि अशुभ रहेको छ त्यो विषयमा चर्चा गर्छौँ शुभ अङ्क कति रहेको छ अशुभ अङ्क कति रहेको छ शुभ बार कुन रहेको छ अशुभ बार कुन रहेको छ तपाईँहरूले कुन रत्न धारण गर्दा कस्तो खालको औँठीहरू प्रयोग गर्दा शुभ राम्रो हुन्छ तपाईँलाई कस्तो खालको रङहरू प्रयोग गर्दा राम्रो हुन्छ कुन रङ अशुभ रहेको छ त्यसै गरी तपाईँहरूको लागि चाहिँ दुई हजार एक्कासी साल मङ्सिर महिनामा व्यक्तित्व कस्तो छ मिथुन राशिको मान सम्मान पद प्रतिष्ठा आफ्नो पहिचान व्यक्तित्व नेतृत्व क्षमता के कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ त्यसै गरी तपाईँहरूको लागि धनको अवस्था आर्थिक आमदानी आय आर्जनको पाटो कस्तो रहेको छ त्यो विषयमा चर्चा र परिचर्चा रहनेछ नाटक कुटुम्बसँगको सम्बन्ध आफन्तसँगको सम्बन्ध आफ्नो बोली वैचारिक व्यक्तित्व तपाईँको कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ त्यसै गरी हामी तपाईँको माझमा दाजुभाइसँगको सम्बन्ध दिदीबहिनीसँगको सम्बन्ध पराकर्म साथीभाइसँगको सम्बन्ध विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ त्यति मात्र नभएर तपाईँको सुखको अवस्था कस्तो रहेको छ सुख भन्न बित्तिकै मातृ सुख कस्तो रहेको छ अनि घरैसी सुख कस्तो रहेको छ सवारी साधनको सुखहरू कस्तो छ देश विदेशको यात्राको सुखहरू कस्तो रहेको छ कृषि क्षेत्रको अवस्था कस्तो रहेको छ समग्र हाम्रो घर परिवार भित्रको कुराहरूको सुख सुविधाहरू कस्तो छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ अब पढाइ क्षेत्र तपाईँको सन्तानको अवस्था स्वास्थ्यको अवस्था तपाईँको विद्याको अवस्था तपाईँको ज्ञानको अवस्था तपाईँको कला साहित्य बौद्धिकताको अवस्था यो विषयमा हा, पनि हामी चर्चा र परिचर्चा गर्छौँ तपाईँको स्वास्थ्यको अवस्था कस्तो रहेको छ लामो समयदेखि स्वास्थ्यमा देखिएका कुराहरू कस्ता रहनेछन् शत्रुसँगको सम्बन्ध कस्तो रहनेछ मुदा मामिला आदि क्षेत्रमा के कस्तो खालको योगहरू बनिरहेका छन् र तपाईँको लागि बाँकी रहेका कामहरू रोकिएका कामहरू भौतिक संरचनाको कुराहरू यी र यस्तै विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ त्यसपछिको कुरो तपाईँको वैवाहिक जीवनको कुरा हुन्छ तपाईँको पार्टनरसँगको सम्बन्धको कुराहरू हुन्छ तपाईँको श्रीमानसँगको सम्बन्धको कुराहरू हुन्छ तपाईँको श्रीमतीसँगको सम्बन्धको कुराहरू हुन्छ यी र यस्ता विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्ने गर्छौँ त्यसैले तपाईँको वैवाहिक जीवन तपाईँको पार्टनर तपाईँको साथीभाइसँगको सम्बन्ध होइन तपाईँको छोटो दुरीको यात्रा देश विदेशको यात्राहरू यी विषयहरूमा चर्चा रहनेछ त्यति मात्र नभएर तपाईँको लागि के छ भन्दा अष्टम भावबाट हामी हेर्छौँ चोटपटको सम्भावना मुद्दा मामिलाको सम्भावना अनि आन्तरिक कुराहरू गोप्य रहस्यहरू तन्त्र मन्त्र साधनाका कुराहरू गोपनीयताका कुराहरू है थाहै नभएका सोझै नसोझेका आन्तरिक कुराहरू पत्ता लगाउने कुराहरू के कस्तो रहेको छ त्यो विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ तपाईँको पितासँगको सम्बन्ध कस्तो रहनेछ तपाईँको गुरुजनसँगको सम्बन्ध कस्तो रहनेछ तपाईँको अग्रज व्यक्तिको सम्बन्ध कस्तो रहनेछ उच्च शिक्षा कस्तो रहनेछ समाज सेवा कस्तो रहन्छ धर्म कर्म र सामाजिक सेवा भाव तपाईँको कस्तो रहनेछ यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा आज तपाईँको माझमा गर्छौँ त्यसै गरी तपाईँको कर्मको अवस्था के छ तपाईँले के कामहरू गर्दा राम्रो हुन्छ कुन कुन कार्यमा तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ यी विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ त्यति मात्र नभएर तपाईँहरूको लागि चाहिँ कर्म भन्ने बित्तिकै चाहिँ जागिरी गर्नुहोस् चाहे व्यापार गर्नुहोस् चाहे विदेश जानुहोस् चाहे तपाईँले कृषि गर्नुहोस् होइन जहाँ र जुन अवस्थामा मैथुन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको कार्य पद्धति कस्तो रहेको छ त्यो विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ अब यो एकादशम भावबाट आम्दानीको अवस्था कस्तो छ लामो समयदेखि मेहनत गर्नुभयो परिश्रम गर्नुभयो परिमि परिश्रमको फलहरू प्राप्त भएको छ कि छैन त्यो आम्दानीको पाटोको कुराहरू अर्थ उपार्जनको पाटोको कुराहरू यो कुराहरू हामी यो विषयवस्तुबाट हामी चर्चा र परिचर्चा गर्छौँ त्यति मात्र नभएर तपाईँको खर्चको अवस्था कस्तो छ कुन ठाउँमा खर्च हुन्छ मङ्सिर महिनामा तपाईँको बे कसरी हुन्छ कमाइ त गर्नुहुन्छ तर कमाएको पैसा कहाँ जाने हो त्यो कुराहरू हेर्छौँ विदेशको अवस्था कस्तो छ घरभन्दा बाहिरको अवस्था कस्तो छ घरभन्दा बाहिर कर्म गर्ने यात्राको अवस्थाहरू कस्तो रहेको छ यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ यति धेरै विषयवस्तुको बारेमा आज विशेष तपाईँको माझमा खुलासा रहने देखिन्छ अब रह्यो अब यी विषयवस्तुको बारेमा चर्चा गर्दाखेरि जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ यी नवग्रहहरूले अशुभ फल दिएपछि त्यो ग्रह अशुभलाई शुभ बनाउने महा उपाय नराम्रो ग्रहको प्रभावबाट बस्ने महा उपाय पनि तपाईँको माझमा लिएर उपस्थित भएका हुन्छौँ के के उपायहरू गर्दा राम्रो हुन्छ कुन कुन तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ त्यो विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छु तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु बरु घरको गर काम गर्नुहोस् काम गर्दै तपाईँले भिडियो हेर्दै सुन्दै गर्न सक्नुहुन्छ तर तपाईँहरूको मिथुन राशिको यो आफ्नै राशि हो मङ्सिर महिनाको राशिफल हो तपाईँहरू आफ्नै राशि भएको हुनाले आनन्दले ढुक्कसँग हेर्दै र सुन्दै अगाडि बढ्नुभयो भने मङ्सिर महिनालाई शुभ बनाउन सक्नुहुन्छ मङ्सिर महिना शुभ हुने भनेको तपाईँको आफ्नो जीवन वर्षैभरि शुभ रहनु हो त्यसैले नातिनुहोला धैर्य रहेर अगाडि बढ्नुहोस् जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ अब हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ च्यानललाई च्यानल सब्सक्राइब गर्न चाहनुहुन्छ सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरेर नबिर्सिनुहोला नजिकै रहेर तपाईँले सब्सक्राइब गर्नुहोस् र बेलमा अलमा गएर क्लिक गर्नुहोला अब यो जन्म मितिबाट गरा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेका छन् तपाईँले आफ्नो जन्म मितिबाट भविष्यवाणी गराउन चाहनुहुन्छ केही जिज्ञासा देश विदेश जागिरी होइन विवाह प्रेम हरेक कुराहरू जान्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हुन् नाइन एट फोर सेभेन एट फोर फोर जिरो नाइन फाइभ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे त्यसै गरी नाइन एट जिरो नाइन फाइभ सिक्स जिरो फाइभ फाइभ सेभेन यो वाट्सएप नम्बरहरूमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्म मितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ अब म तपाईँको माझमा सरसर्ती तपाईँको मङ्सिर महिनाको भविष्यवाणी गर्छु नाच दिनुहोला ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दा हरेक राशिको आफ्नो स्वामी ग्रह रहन्छ हरेक राशिको के हुन्छ आफ्नो स्वामी ग्रह रहन्छ तपाईँ मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रहलाई मानिन्छ जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी ग्रह भनेको के हो बुध ग्रह हो यो तपाईँहरूले कण्ठ गर्ने कुरा हो कसैले तपाईँलाई सोध्यो तपाईँको राशिको स्वामी ग्रह के हो भनेर सोध्यो भने मिथुन राशिको हाम्रो राशिको स्वामी ग्रह भनेको बुध ग्रह मानिन्छ भनेर तपाईँले भन्नुहोस् अब यो बुध ग्रह भनेको के हो भन्नुहुन्छ भने बुध भनेको बिजनेस हो बुध भनेको बोल्नी हो बोल्ने कला हो व्यवसायिक कला हो होइन यो बुध ग्रहले बुधातित््य राजयोग बनिरहेको छ लग्नको मालिक बुध ग्रह छैटौँ भावमा गएर बसेको हुनाले मिथुन राशिको मङ्सिर महिनामा बुधातित््य राजयोग बनिरहेको छ बुधातित््य राज्य बन्न बित्तिकै बोल्ने कला र प्रभाव राम्रो हुन्छ नेतृत्व क्षमता राम्रो हुनेछ बिजनेस व्यवसाय कुनै पनि लिडरसिपहरूमा सफलता लिन सक्ने अवस्था राखि रहन्छ त्यसैले हामीले के बुझ्ने भन्नुहुन्छ भने मङ्सिर महिनामा तपाईँको बिजनेसको कला राम्रो हुन्छ तपाईँको नोकरीमा आफ्नो प्रभाव र आफ्नो बौद्धिकता र आफ्नो व्यक्तित्वलाई झल्काउन सक्ने अवस्था तपाईँको रहन्छ लग्नेश बुध ग्रह छैटौँ भावमा बुधातिथ्य राजिएको भयो भने नेतृत्व कला बन्छ बोल्ने कला रहन्छ तपाईँको जागिरी नोकरी बिजनेसको क्षेत्रमा मैथुन राशिले मङ्सिर महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ आफ्नो बोलीको कारणले शत्रुहरूलाई पनि आफ्नो बहसमा राख्न सक्नुहुन्छ कहिले मङ्सिर महिनामा मैथुन राशिले तर पनि तपाईँको लग्नको मालिक बुध छैटौँ भावमा गएर बसेको हुनाले तपाईँलाई केही न केही अलिअलि मान सम्मानमा आज्ञात रहन सक्ने हुन्छ अलिक दुःख र परिश्रम गर्नुपर्ने हुन्छ त्यो कुरामा तपाईँको विशेष सतर्क रहनुहोला यो कुरामा विशेष ख्याल गर्नुपर्छ अब त्यसपछि हामी धनको अवस्था चर्चा गर्छौँ मिथुन राशिको आर्थिक अवस्था मङ्सिर महिनामा कस्तो रहनेछ अब यो धनस्थानमा तपाईँको एकादशम स्थानको ग्रह मङ्गल ग्रह त्यसै गरी छैठौँ भावको मङ्गल ग्रह दोस्रो भावमा निच अवस्थामा रहनु भएको छ हाम्रो ज्योतिषी मान्यता मङ्गल ग्रह चारको अङ्कमा का भयो भने के हुन्छ निच अवस्थामा रहन्छ निच अवस्थामा रहेको ग्रहले शुभभन्दा अशुभ फलहरू दिने हुन्छ त्यसैले यहाँनिर तपाईँको चाहिँ जति पनि मिथुन राशि हुनुहुन्छ मङ्सिर महिनामा तपाईँको खर्च वृद्धि रहन्छ अब खर्च वृद्धि रहने देखिएछ अब खर्च कसरी वृद्धि रहन्छ भन्ने कुरा हामीले यहाँ चर्चा गर्नुपर्ने हुन्छ अब यो मङ्गल ग्रह भनेको के हो सेनापति ग्रह हो कृषिको कारक ग्रह हो भन्ने बुझिन्छ दाजुभाइ स्थानको कारक ग्रह पनि लिन सकिन्छ एक किसिमको बलको कारक ग्रह पनि मङ्गल ग्रहलाई लिन सकिन्छ आम्दानी स्थानको ग्रह मङ्गल ग्रह छैटौँ स्थानको मङ्गल ग्रह निज अवस्थामा धन स्थानमा गएर बस्यो भने स्वास्थ्यमा तपाईँको धन खर्च हुन्छ औषधि उपचार स्वास्थ्यको क्षेत्रमा तपाईँको धन खर्च रहने भयो दोस्रो बाब भनेको तपाईँको के हो लगानी पनि हो व्यवसाय क्षेत्रमा लगानी गर्ने ठाउँहरूमा मङ्सिर महिनामा मिथुन राशिको धन खर्च रहने देखिन्छ त्यसैले हामीले के बुझ्यौँ भने जति पनि मिथुन राशि हुनुहुन्छ मङ्सिर महिनामा तपाईँको व्यवसायमा धन खर्च हुनेछ अनि त्यसपछि तपाईँहरूको लागि के छ स्वास्थ्यमा केही धन खर्च रहन सक्छ तपाईँले उद्योग व्यापार व्यवसायको क्षेत्रमा भोलि फाइदा हुने ठाउँमा लगानी लगाएर तपाईँको आर्थिक खर्च रहन सक्ने अवस्था देखिन्छ तर एउटा कुरा के छ भने निज अवस्थाको मङ्गल धनस्थानमा गएर बस्यो भने एक दुई तिन चार आफ्नो बौद्धिक क्षमता पढाइ सिप र ज्ञानहरू प्रयोग गरेर भने मङ्गल ग्रहको कारणले तपाईँले के गर्न सक्नुहुन्छ अर्थोपार्जन धन पनि कमाउन सक्नुहुन्छ यसको दृष्टि रहन्छ एक दुई तिन चार चार भावमा तपाईँको यसको दृष्टि रहेको छ अब यो पञ्चम भावमा यसको दृष्टि पर्दाखेरि मङ्गल ग्रहले के गर्ने भयो भन्दा यसले आफ्नो बौद्धिक क्षमता आफ्नो पढाइ आफ्नो ज्ञानको माध्यमबाट पनि धन कमाउनलाई प्रेरित गर्ने भयो त्यसै गरी पाँच छ सात अष्टम भावमा हेरिरहेको छ मङ्गल ग्रह चोटपटकको कारा पनि बनिरहेको रहेछ सवारी साधन चढ्दा घरैसी कुनै पनि कार्यहरू गर्दा अलिकति सावधानी अब अपनाउनु पर्ने अवस्था मङ्गलको कारणले देखिन्छ त्यसै गरी भाग्य मङ्गलको दृष्टि रहेको हुनाले विशेष गरेर के छ भन्नुहुन्छ भने तपाईँहरूले कर्म गर्दै जाँदा केही नसोचेको कुराहरू सकारात्मक किसिमको ऊर्जाहरू भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ त्यसरी अगाडि बढ्दा राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ यो मङ्गल निज अवस्था छ धन अर्थोपार्जन राम्रो बनाउनको लागि यो मङ्गल ग्रहलाई राम्रो बनाउने उपाय म अन्तिममा बताउँछु धैर्य रहनुहोला अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला अब हामी तेस्रो भावबाट कुरा गर्छौँ तेस्रो भाव भनेको यो तेस्रो भावबाट हामीले दाजुभाइ दिदीबहिनीको कुरा गर्छौँ साथीभाइ साथी सङ्गतको कुरा गर्छौँ साहस प्राकरमा आत्मविश्वासकै कुराहरू पनि गर्छौँ तेस्रो भावको मङ्गल ग्रह छैटौँ भावमा गएर बस्यो भने तपाईँको आफ्नो पराकर्म आफ्नो सास र जोस जाँगरको माध्यमबाट शत्रुलाई प्रास्त गर्न सक्नुहुन्छ यो तेस्रो भावको सूर्य ग्रह छैठौँ स्थानमा आयो आयो भने छैठौँ भावमा बसेको सूर्य ग्रहले शत्रुहरूलाई हराउन सक्छ मुदा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहन सक्ने समय रहेको छ व्यापार व्यवसाय गरिराख्नु भएको छ व्यापार व्यवसाय गरिरहनु भएको तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ बिजनेस व्यापार व्यवसायहरूमा यसले सफलता प्राप्त गर्न सक्छ लामो समयदेखि तपाईँको मुद्दा मामिला केही झगडा कलहरू ती कुराहरूले बाधा अर्चनाहरू दिइरहेको थियो त्यो कुरा यसले चाहिँ के गर्छ समापन गर्ने काम गर्छ मुद्दा मामिला झगडा कल विवाद जस्ता कुराहरूलाई यसले चाहिँ समस्या हल गर्ने काम गर्छ कसले यो तेस्रो भावको सूर्य ग्रह छैटौँ स्थानमा गएर बसेको कारणले गर्दा त्यो कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो सूर्य ग्रह छैटौँ स्थानमा गएर बस्यो बुदातित राजयोग बनाइसकेपछि तपाईँले साथीभाइ दाजुभाइ दिदीबहिनी आफन्त सबैसँगको केही असमझदारी बढला तर पनि तपाईँको आफ्नो जो जोस जाँगर पराकर्म उमङ्गको कारणले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्नु त्यसैले आफ्नो पेसा व्यवसाय जागिरी नोकरीमा एक किसिमको ऊर्जा एक किसिमको आत्मबल तपाईँलाई बढ्नेछ अब हामी मिथुन राशिको सुखको अवस्थाको बारेमा चर्चा गर्छौँ तपाईँको सुख सुविधा घराइसी कार्यहरू घरभित्रको कार्यमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी दृष्टिकोण र ज्योतिषी मान्यता रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ सुख स्थानमा गएर केतु गएर बस्यो भने पारिवारिक केही कलहको स्थिति सिर्जनाहरू हुन्छ है अब यसले घर परिवारमा तपाईँको वैचारिक कुराहरू नमिल्न सक्छ पारिवारिक क्षेत्रमा केही असमतदारीहरू बढ्न सक्छ घरभित्रभन्दा घर बाहिरको कर्मबाट मिथुन राशिको लागि मङ्सिर महिनामा शुभता फलहरू दिन सक्ने अवस्था देखिएको छ त्यसरी हामी अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको माझमा रहेको छ अब चतुर्थ भावमा केतु गरेर रहँदाखेरि किसान दाजुभाइ दिदीबहिनीहरू मङ्सिर महिनामा कृषिमा त्यति धेरै लाभ हुने देखिन्न त्यसैले धेरै लगानी नहाल्नु चो। होला कृषि क्षेत्रमा सावधानी भएर कामहरू गर्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ चतुर्थ भावबाट सवारी साधनको कुराहरू हेर्छ सवारी साधन चढ्दा चलाउँदा विशेष सावधानी रहनुपर्छ त्यसरी अगाडि बढ्नुहोला तपाईँको लागि चतुर्थ भावबाट आमाको बारेमा अध्ययन गरिन्छ आमाको स्वास्थ्यमा केही समस्याहरू दिन सक्छ विशेष ख्याल गर्नुपर्ने अवस्था मङ्सिर महिनामा मिथुन राशिको लागि रहेको छ तपाईँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने गरिरहेको काममा निरन्तरता दिँदा मङ्सिर महिनामा राम्रो छ नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ घर परिवार आफन्त नाता गोता सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने त्यसरी तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मङ्सिर महिनामा मिथुन राशिको देखिन्छ अब पढाइको बारेमा हामी चर्चा गर्छौँ सन्तानको बारेमा चर्चा गर्छौँ प्रेमको बारेमा चर्चा गर्छौँ दुई हजार एक्कासी सालमा मङ्सिर महिनामा पञ्चम स्थानको मालिक शुक्र ग्रह सप्तम भावमा गएर बसेको छ शुक्र शुक्रग्रहलाई हामी वैवाहिक जीवनको कारक ग्रह मान्छौँ प्रेमको कारक ग्रह मान्छौँ वीरको कारक ग्रह मान्छौँ प्रजननको कारक ग्रहको रूपमा मान्छौँ यदि कसैको चिना कुण्डलीमा शुक्र र बृहस्पति ग्रह राम्रो छ भने उसका कुण्डलीमा देखिएका हजारौँ दोषहरू नष्ट हुन्छन् भन्ने हाम्रो ज्योतिषी मान्यता र विश्वास रहेको छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ यहाँनिर मैले बताउन खोजेको र जोड्न खोजेको कुरा के छ भन्दा मङ्सिर महिनामा मिथुन राशिको प्रेम चाहिँ राम्रो रहेको छ है प्रेमी पृमीका बिचको सम्बन्ध राम्रो हुनेछ अनि त्यसै गरी तपाईँको चाहिँ तपाईँ विवाहित हुनुहुन्छ भने बुढाबुढी बिचको माया प्रेम असाध्यै राम्रो हुनेछ तपाईँ विवाहित हुनुहुन्छ भने बुढाबुढी बिचको माया प्रेम असाध्यै राम्रो हुनेछ अविवाहित हुनुहुन्छ भने तपाईँको लपहरू बढ्नेछ प्रेमहरू राम्रो भएर अगाडि बढ्नेछ त्यस्तो खालको योगहरू बनिरहेको छ अविवाहित हुनुहुन्छ विवाहका प्रक्रियाहरू चढ अगाडि बढ्छन् विवाह गर्न चाहनेहरू व्यक्तिहरूको लागि कुराहरू प्रोसेसहरू अगाडि बढ्छन् केटी हेर्ने कामहरू अगाडि बढ्छन् यो कुरा तपाईँले विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ पञ्चम स्थानको शुक्र ग्रह सप्तम भावमा गएर बसेको हुनाले पढाइमा राम्रो हुन्छ छा, बौद्धिक क्षमता त तपाईँको राम्रो हुनेछ छ नयाँ समाचार सुन्न सक्नुहुन्छ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ यहाँ सकारात्मक किसिमको ऊर्जाहरू शुक्र ग्रहले तपाईँ मिथुन राशिलाई दुई हजार एक्कासी साल मङ्सिर महिनामा दिइरहेको अवस्था देखिन्छ अब अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ बलहिना बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस् आफ्नो पढाइ लेखाइ विद्यार्थी भाइ बहिनीहरू म्यानेजमेन्ट सेक्टरमा हुनुहुन्छ डक्टरी लाइन सेक्टरमा हुनुहुन्छ होइन तपाईँ आइटीको सेक्टरमा अध्ययन गरिराख्नु भएको छ राम्रो सफलता लिन सक्नुहुन्छ त्यही भएर उच्च शिक्षा तपाईँको साधारण शिक्षा पढाइ लेखाइ विद्यार्थी भाइ बहिनीहरूको पनि राम्रो रहेको छ विद्यार्थी पेसा विदेश जानेहरूको लागि ठिक रहेको छ किन भन्दा पञ्चमी स्थानको मालिक शुक्र र सप्तमी स्थानमा यो बाह्रौँ भावको मालिक पनि हो त्यसैले सप्तम भावको मालिक फेरि विदेश छ तपाईँको श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ तपाईँको श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ तपाईँको भाषा अथवा विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जान सक्नुहुन्छ त्यसैले विदेशको योग शुक्रले राम्रो बनाइदिइरहेको छ काम ढिलो होला कर्मस्थानमा राहु छ भाग्य स्थानमा शनि छ भाग्य र कर्मले काम ढिला बनाउला श... तर पनि तपाईँको कामहरू बन्छ विदेशको योगहरू बनाइरहेको छ तपाईँको छोराछोरी छन् भने छोराछोरी विदेश जान्छन् छोराछोरीको पढाइ राम्रो हुन्छ छोराछोरीमा अलिकति जिद्दीपनहरू बढी आउँछ त्यो कुरामा हामी ख्याल गरेर अगाडि बढ्ने अब मिथुन राशिको छैटौँ भावमा सूर्य र बुध गएर बसेको छ शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ लामो समयदेखि स्वास्थ्यमा बाधा भइरहेका छन् स्वास्थ्यको निवारण गर्न सकिन्छ स्वास्थ्यमा सुधार लिन सकिन्छ भन्ने खालको रहेको छ छैटौँ भावमा सूर्य र बुध भयो भने बोलीको कारणले गर्दा नेतृत्वदायी भूमिकाको कारणले गर्दा विगतमा लामो समयदेखि रोकिएका कामहरू रो भन्ने छन् व्यापार व्यवसाय बिजनेसमा पनि राम्रो हुनेछ तपाईँहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ मावली मामा घर पक्षीको तपाईँको सम्बन्ध राम्रो हुनेछ भन्ने कुराहरू लिन सकिन्छ नराम्रो सोच्ने शत्रुहरूलाई पनि मेत्रबद्ध व्यवहारहरू गर्न सकिन्छ त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको योग बनिरहेको छ जति पनि मिथुन राशि हुनुहुन्छ दुई हजार एकासी साल मङ्सिर महिनामा त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ अब त्यसपछि हामी सप्तमी स्थानको बारेमा चर्चा गर्छौँ अब यो सप्तमी स्थान भनेको विशेष गरेर हामीले के बुझ्नुपर्छ भने पार्टनर भन्ने बुझ्नुपर्छ अब यो जीवनसाथी श्रीमान श्रीमती पनि पार्टनर कुरा हेरिन्छ बाहिरी व्यवसाय गर्ने कुराहरूमा पनि साथीभाइ पार्टनरको कुराहरू हेरिन्छ सप्तमसामबाट हेर्ने भनेको विवाह प्रेम व्यवसाय देश विदेशको यात्रा समग्र कुराहरू पनि यहाँबाट हामी हेर्न सक्छौँ त्यसैले म के भन्छु भने तपाईँ अविवाहित हुनुहुन्छ विवाहको परिवेशलाई अगाडि बढाउन चाहनुहुन्छ भने विवाहका प्रक्रियाहरू अगाडि बढ्न सक्छ तपाईँ विवाहित हुनुहुन्छ श्रीमान श्रीमती बिचको माया प्रेम असाध्यै राम्रो बनाउनु शुक्र ग्रह सप्तम भावमा गएर बस्दै गएका छन् तर के छ भन्नुहुन्छ भने सप्तम स्थानको मालिक बृहस्पति ग्रह बाह्र स्थानमा गएर बसेको हुनाले अलिक केही असमदारी पनि बढ्छ राम्रो नराम्रो दुइटै खालको योग बनिरहेको छ चा। तर के छ भने तपाईँको श्रीमती विदेश जाने योग छ तपाईँको श्रीमान विदेश जान सक्ने योग छ श्रीमान श्रीमती दुवै भएर दुइटैजना विदेश जाने योग छ विदेश जानुभएको छ विदेशमा कर्म राम्रो रहनेछ मिथुन राशिको मङ्सिर महिनामा यदि विदेश जान चाहना राख्नुभएका व्यक्तित्वहरूको लागि त्यस्तो खालको युगहरू यहाँ बनिरहेको अवस्था देखिन्छ अब व्यापार व्यवसायमा तपाईँ पार्लर गर्नुहुन्छ राम्रो कमाइ हुन्छ तपाईँ फ्यान्सी गर्नुहुन्छ राम्रो कमाइ रहन्छ रा मानिसले लाउने खाने खालका विलासिताको व्यापार व्यवसाय गर्नुहुन्छ राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ त्यसैले तपाईँको शारीरिक यौन क्षमताहरूमा वृद्धि रहने सक्ने समय रहेको छ रोग र स्वास्थ्यमा मुत्राशयसँग सम्बन्धित समस्याहरू आउन सक्छ प्रजनन सम्बन्धी केही हल्का समस्याहरू आउन सक्छन् भन्ने खालको योग रहेको छ त्यसैले यहाँ चाहिँ शुक्र ग्रहले केही सकारात्मक किसिमको ऊर्जाहरू तपाईँहरूलाई दिन्छ मिथुन राशिको दुई हजार एकासी साल मङ्सिर महिनामा त्यस्तो खालको योगहरू बनाइरहेको छ अब हामी अष्टम भावबाट हेर्छौँ अष्टम भावको शनि ग्रह नवम भावमा गएर बसेका छन् यो शनि भन्ने अष्टम भावको मालिकको प्रतिनिधित्व गरिरहेको छ भाग्य स्थानमा गएर बसेको छ तपाईँ मिथुन राशिको व्यक्तित्व ज्योतिष पेसामा हुनुहुन्छ तन्त्र मन्त्र साधनमा हुनुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ तपाईँ डक्टरी लाइन मेकानिकल इन्जिनियरिङ सेक्टरको विषयमा पढिराख्नु भएको छ त्यस्तो क्षेत्रबाट तपाईँले खोज अनुसन्धान नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ आर्मी पुलिस अनुसन्धानको क्षेत्रमा जागिरी नोकरी गर्नुभएको छ अनुसन्धानहरू केही गर्नु छ भने यो अनुसन्धानहरू गोप्य रहस्यहरू पत्ता लगाउने रहेको छ मिथुन राशिको मसिर महिनामा रहेको छ योबाट तपाईँको चोटपटोको सम्भावना रहन्छ विशेष गरेर शनि स्वगिरी अवस्थामा छ तर पनि ख्याल गर्नुहोला सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला तर शनि स्वगिय अवस्थामा भाग्य स्थानमा गएर बसेको हुनाले त्यति धेरै समस्या चाहिँ छैन आत्तिनु पर्ने अवस्था रहँदैन तपाईँको हास्य व्यङ्गे जादु तुनामुना आदि क्षेत्रमा काम गर्नुहुन्छ मिथुन राशि हाँस्न हँसाउने ती क्षेत्रबाट तपाईँलाई राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ त्यसै गरी तपाईँले आन्तरिक लुगाएको धनहरू प्राप्त गर्न सक्ने यस्तो खालको योगहरू तपाईँहरूको बन्छ कसको मिथुन राशिको त्यस्तो खालको योगहरू बनिरहेको हुन्छ अब यो भाग्यस्थानमा शनि स्वगिरी अवस्थामा गएर बसेको भने मिथुन राशिको मङ्सिर महिनामा उच्च शिक्षा राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षा अध्ययन गरिराख्नु भएको छ भने उच्च शिक्षा उच्च ज्ञानहरू राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ राम्रै उन्नति र प्रगति रहनेछ शा। गुरुजनसँगको सम्बन्ध राम्रो हुन्छ पिताजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थनबाट कार्यमा सफलता लिन सक्नुहुन्छ शनि ग्रहलाई विदेशको कारक ग्रह मानिन्छ विदेश जान चाहनुहुन्छ विदेशमा गइसक्नु भएको छ राम्रो छ विदेशमा रहने मिथुन राशिलाई राम्रो छ विदेश जान चाहने इच्छा राख्नुभएका जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरूको लागि राम्रो र शुभ रहनेछ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ राम्रो अवस्था यहाँ देखिएको छ त्यसैले म के भन्छु सवारी साधन जोड्न चाहनुहुन्छ गाडी किन्न चाहनुहुन्छ राम्रोसँग तपाईँले चाहिँ चलाउनु भयो भनेपछि फलाम शुभ रहेको छ र सवारी साधन गाडीहरू किन्न सक्नुहुन्छ यो शनि भन्ने ग्रह भनेको न्याय दिने ग्रह हो तपाईँले मेहनत गर्नुहोस् कर्म गर्नुहोस् होइन पढ्नुहोस् अनि गुरुजन पिताजन मान्यजन अग्रज व्यक्तिको तपाईँको सल्लाह सुझाव माग्नु सकारात्मक ऊर्जाहरू प्राप्त रहन्छ शनि ग्रह भाग्यस्थानमा रह्यो भने समाज सेवामा तपाईँको मन जान्छ आजको दिन मङ्सिर महिनामा समाज सेवा गर्नुहोस् तपाईँलाई भोलिका दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ तपाईँ ज्योतिष पेसा गर्नुहुन्छ तपाईँ धार्मिक क्षेत्रको पेसा व्यवसाय गर्नुहुन्छ समाजसेवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ मिथुन राशि मङ्सिर महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ तपाईँको तीर्थ व्रतहरू बा, बा, गर्न सक्नुहुन्छ तीर्थहरू जान सक्नुहुन्छ भन्ने यस्तो खालको रहेको छ कुनै पनि ठाउँमा नेतृत्व गर्न सक्नुहुन्छ कुनै पनि ठाउँमा तपाईँको चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने सकारात्मक ऊर्जाहरू तपाईँलाई दिन्छ त्यसैले नाम दाम पद प्रतिष्ठा तपाईँको लागि चाहिँ राम्रो खालको अवस्था रहेको छ कला साहित्य आदि क्षेत्रमा तपाईँको दर्शनको क्षेत्रमा पनि शनि ग्रहले तपाईँहरूको लागि राम्रो र रा, शुभ गर्ने खालको अवस्था रहेको हुन्छ मङ्सिर महिनामा सकारात्मक किसिमको ऊर्जाहरू देखिन्छ अब रह्यो कर्मस्थानको कुरा हामी गर्छौँ जति पनि मिथुन राशिको हुनुहुन्छ कर्मस्थानमा राहु गएर बसेको छ कर्मस्थानको ग्रह बृहस्पति बाह्रौँ भावमा गएर बसेको हुनाले तपाईँको कर्म गर्नलाई घरभन्दा बाहिर राम्रो कर्म गर्नलाई विदेश राम्रो राहु ग्रह कर्मस्थानमा भयो भने एउटै काममा चित्त बुझ्दैन धेरै काममा हात हाल्नुपर्छ त्यो पनि गर्नुपर्छ ऊ पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ धेरै गर्नुपर्छ अब राहु ग्रहलाई हामी आइटीसँग सम्बन्धित टेक्निकलसँग सम्बन्धित राजनीतिकसँग सम्बन्धित ग्रहको रूपमा बढी हामीले बुझ्ने गर्छौँ तपाईँ राजनीतिक दलको व्यक्तित्व रहनुहुन्छ राजनीति गर्न चाहनुहुन्छ राजनीतिक क्षेत्रबाट तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ राजनीतिक क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ यो राजनीतिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने ग्रह भनेको राहु ग्रह हो है राजनीतिक क्षेत्रमा तपाईँको राहु ग्रहले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ राहु ग्रह कम्प्युटर आइटी विषय टेक्निकल कुरामा तपाईँ हुनुहुन्छ विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ राहु भनेको दाउ हो राहु भनेको टेक्निकल कुराहरू हो त्यसैले यो राहु ग्रहले तपाईँलाई त्यो दिन्छ र तपाईँको विदेश जाने व्यक्तिहरूको लागि राम्रो छ कर्मस्थानको ग्रह बाह्रौँ भावमा विदेश गइसक्नु भएकोलाई राम्रो छ जाने तयारी गर्नुभएकोलाई मिथुन राशि मङ्सिर महिनामा विदेशको योगहरू बनिरहेका छन् अब ग्रहले तपाईँको यो काम बन्छ यो राम्रो भन्यो तर तपाईँलाई नराम्रै भइराखेको छ भने तपाईँको आफ्नो जन्मिने बेलाको ग्रहहरू हेर्नुपर्छ जन्मिने बेलाका ग्रह गोचरको कारणले गर्दा तपाईँमा समस्या आउन सक्छ तपाईँमा नराम्रो भएको हुनसक्छ त्यो कुरा भने तपाईँहरूले सावधानी भएर आफूले बुझ्नुपर्ने अवस्था रहन्छ त्यसरी तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्य ज्योतिषी दृष्टिकोण रहेको छ आदरणीय सम्पूर्ण मेथुन राशिको व्यक्तित्वहरू एकादशमी स्थानको मङ्गल ग्रह आम्दानी स्थानमा गएर बसेको हुनाले कर्म गर्नुहोस् कर्मद्वारा केही न केही अर्थ धनहरू प्राप्त गर्न सक्नुहुन्छ हिजोको दिनमा मेहनत गर्नुभएको थियो मेहनतको केही न केही प्रतिफलहरू प्राप्त गर्न सक्ने सम्भावना मिथुन राशिको लागि रहेको छ अब मिथुन राशिको लागि बाह्रौँ भावको शुक्र ग्रह सप्तम भावमा रहेको छ र कर्म भावको बृहस्पति ग्रह बाह्रौँ भावमा रहेको छ त्यसै गरी यो बृहस्पति ग्रह भनेको अर्को के छ भन्नुहुन्छ भने सप्तम स्थानको मालिक पनि हो त्यसैले म के भन्छु भन्नुहुन्छ भने तपाईँको देश विदेश बाहिरको योगहरू राम्रो बनिरहेका छन् खर्च तपाईँको श्रीमतीको नाममा खर्च हुनेछ चा। तपाईँको चाहिँ विदेश जानेको नाममा खर्च हुनेछ घरभन्दा बाहिरको कर्म गर्नलाई खर्च रहनेछ सामाजिक सेवा भाव व्यापार व्यवसायमा लगानी लगाउँदा मिथुन राशिको खर्च बढ्ने अवस्था देखिन्छ कहिले भन्दाखेरि मङ्सिर महिनामा दुई हजार एकासी सालमा त्यस्तो खालको युगहरू बनिरहेको अवस्था देखिन्छ अब मैले यहाँनिर बताउनु पर्ने कुरा के छ भन्दाखेरि समग्र रूपमा यी ग्रहहरूले मङ्सिर महिनामा मिथुन राशिलाई के कस्तो खालको फलहरू दिइरहेका छन् यी वस्तु बारेमा बारे हामी जानकारी दिउँ अब भने हामी तपाईँको माझमा कुन राशिसँगको सम्बन्ध राम्रो होइन अब शुभ अङ्क सबै कुराहरू चर्चा गर्छौँ मिथुन राशिको वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन त्यसैले कुनै पनि पार्टनरमा काम गर्न चाहनुहुन्छ भने तपाईँ मिथुन राशिको व्यक्तित्वहरू वृक्षिक राशिसँग तपाईँले पार्टनरमा काम नगर्नुहोला पैसा सापटि दिने काम गर्नु हुँदैन यो कुरामा विशेष सावधानी रहनुपर्छ विवाह गर्ने काम गर्नु हुँदैन त्यसैले मिथुन राशिको वृशिक राशिसँग विवाह नगर्नु मिथुन राशिले वृक्षिक राशिसँग कुनै पनि पार्टनरमा काम नगर्नु होला त्यो कुरा बुझ्नु पऱ्यो अब मिथुन राशिको कुन राशिसँग राम्रो हुन्छ त सिंह राशिसँग राम्रो हुन्छ कन्या राशिसँग राम्रो हुन्छ कुम्भ राशिसँग राम्रो हुन्छ तुला राशिसँग राम्रो हुन्छ यस्ता राशिहरूसँग तपाईँको सम्बन्ध राम्रो हुने भयो मिथुन राशिको लागि हरियो रङ राम्रो हुन्छ तपाईँले प्रायः हरियो रङहरू दुभो खालको रङहरू प्रयोग गर्नुभयो भने शुभ र राम्रो मानिन्छ त्यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ मिथुन राशिको लागि शुभ अङ्क भनेको पाँच अङ्क राम्रो रहेको छ तिन अङ्क राम्रो रहेको छ सात अङ्क राम्रो रहेको छ बिजोरो अङ्क तपाईँहरूको लागि शुभ र राम्रो रहेको छ मिथुन राशिको नराम्रो विशेष गरेर तपाईँको लागि के छ रङ भनेको तपाईँको लागि रातो रङ रह नराम्रो रहेको छ त्यसैले रातो रङ कम मात्रामा प्रयोग गर्नुहोला रातो तपाईँलाई हानिकारक मानिएको छ मेथुन राशिको लागि पश्चिम दिशा धेरै राम्रो मानिएको छ कुनै पनि काम गर्दा पश्चिम दिशा राम्रो मानिन्छ त्यसरी अगाडि बढ्नुहोस् मेथुन राशिलाई बुधबारको दिन राम्रो मानिन्छ मङ्गलबारको दिनमा अशुभ मानिएको छ तपाईँले पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ नजिकको ज्योतिषसँग सम्पर्क गरेर तपाईँले पन्ना रत्न यदि लगाउन मिल्छ भने पन्ना रत्न तपाईँले लगाउन सक्नुहुन्छ पन्ना रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ यस्तोबाट तपाईँले शुभ र सकारात्मक किसिमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने खालको हाम्रो ज्योतिषी मान्यता र ज्योतिषीय विश्वास रहेको छ अब मिथुन राशिको व्यक्तित्वहरू तपाईँहरूको लागि मङ्सिर महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन् कुन कुन गतिहरू नराम्रा रहेका छन् म बताउँछु अब मिथुन राशिको सबभन्दा राम्रो गतिको रूपमा हामी पहिला चर्चा गर्छौँ चार गति मङ्सिर महिना राम्रो छ पाँच गति राम्रो रहेको छ सात आठ नौ गति राम्रो रहेका छन् यी गतिहरूमा मिथुन राशिको राम्रो रहेको छ त्यसै गरी तपाईँहरूको लागि नराम्रो कहिले रहेको छ भन्नुहुन्छ भने पन्ध्र गति नराम्रो रहेको छ सोह्र गति नराम्रो रहेको छ र त्यसै गरी तपाईँको लागि अलि नराम्रो भनेको कहिले उन्तिस गते र तिस गते पनि नराम्रो रहेको छ त्यसै गरी तपाईँहरूको लागि रहेको देखिन्छ बिस गते र एक्काइस गते पनि नराम्रो रहेको छ यी दिनहरू यी गतिहरूमा विशेष सावधानी अपनाउनु पर्ने अवस्था मिथुन राशिको लागि देखिएको छ अब मिथुन राशिको तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने नराम्रो ग्रहको प्रभावबाट बस्ने उपायहरू के छ अब जस्तै तपाईँको मङ्गल ग्रह अलिकति नराम्रो देखिरहेको छ यसले धनहानि धन खर्च गराउन सक्ने खालको अवस्था देखिएको छ अब मङ्गल ग्रहको नराम्रो दोषहरूबाट बस्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने अब कुनै पनि दुःखी गरिबी असहाय व्यक्तिहरूलाई मुगा रत्न दान गर्न सक्नुहुन्छ राम्रो हुन्छ गहुँ दान गरिदिन सक्नुहुन्छ राम्रो हुन्छ मुसुरोको दाल तपाईँले दान गरिदिन सक्नुहुन्छ राम्रो हुन्छ त्यसै गरी रातो कपडाहरू दुखी गरी गर रा व्यवसायलाई दान गरिदिन सक्नुहुन्छ राम्रो हुन्छ ससाना बालबालिकाहरूलाई तपाईँले मिठाई तपाईँको गुलियो चिजहरू दिन सक्नुहुन्छ राम्रो हुन्छ रक्त चन्दन तपाईँले दान गरिदिन सक्नुहुन्छ जस्तो तपाईँलाई राम्रो हुन्छ मङ्गलबारको दिनमा गणेश मन्दिर गएर गणेशलाई दुबो चराउनु भयो भने राम्रो हुनेछ र गणेश मन्दिरमा गएर तपाईँले मिठाई लड्डुहरू चराइदिनु भयो भने राम्रो हुनेछ दाजुभाइको सम्बन्धहरू नबिगारिकन दाजुभाइसँगको सम्बन्ध तपाईँले राम्रो सुधार गर्दै जानुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ यस्तो खालको युगहरू कसको बनिरहेको छ भन्दा मिथुन राशिको लागि बनिरहेको छ दुई हजार एकासी सालमा आज हामी तपाईँको माझमा यी कुराहरू बताइरहेका छौँ तपाईँहरूलाई यो राशिफल यो विषयवस्तु कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन होला र यसै गरेर आफ्नो जन्म मिति गरा हेराउन चाहनुहुन्छ जन्म मितिबाट भने यो वाट्सएप नम्बर रहेको छ नाइन एट फोर सेभेन एट फोर फोर जिरो नाइन फाइभ वाट्सएपमा म्यासेज गर्नुहोला डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ नाइन एट जिरो नाइन फाइभ सिक्स जिरो फाइभ फाइभ सेभेन नम्बर पनि वाट्सएप नम्बर रहेका छन् यिनी दुइटै वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् डाइरेक्ट फोन गर्नुहोस् आफ्नो जन्म मितिबाट गर्दशाहरू हेराउन सक्नुहुन्छ आधारित सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको जानकारी आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न होला र यतिनजेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन्छौँ क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु यहाँहरूको मङ्सिर महिना सुखद र राम्रो बितोस् नमस्ते जय होस् फेरि तपाईँको माझमा नयाँ विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ